जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जय जन्मभूमि, जय पुण्य भूमि, जय वीर भूमि नेपाल। नमस्कार, तपाईहरु सबैलाई स्वागत छ ग्लोबल ओरेन्ज टिभी को आवाज कार्यक्रममा। हामी नेपाली हुनमा असाध्य गर्व गर्छौँ, किनकि हामीसँग सगरमाथा छ, हामीसँग बुद्धको देश, हामीसँग पशुपतिनाथ छ, हामीसँग जानकी मन्दिर पनि छ। यानि कि हाम्रो भौगोलिक छटा यति विविधताले भरिएको छ, यति सौन्दर्यले भरिएको छ कि थुप्रै देशका मान्छेहरू यहाँ आउन चाहन्छन्, घुम्न चाहन्छन्, रम्न चाहन्छन्। त्यसको अलावा हामीसँग बलियो संस्कृति छ, पृथक पृथक किसिमको सांस्कृतिक हाम्रो धरोहर छ। त्यो संस्कृतिले हामीलाई एक सूत्रमा बाँधेको छ, यहाँसम्म कि नेपाल बाहिर छरिएर रहेका नेपालीहरू पनि त्यही सांस्कृतिक पहिचानको कारणले चिनिन्छ, त्यही संस्कृतिले उनीहरूलाई बाँधेर राखेका छन्, त्यही संस्कृतिले उनीहरूलाई नेपालको भनेर चिनाइरहेको छ। र यो संस्कृतिको मूल आधार हो धर्म। हाम्रो धर्म हिन्दू धर्म, हाम्रो धर्म हिन्दू धर्म अन्तर्गत रहेको बौद्ध, सिख, जैन धर्म, यो धर्म वास्तवमा एकदमै लिबरल किसिमको छ। तथापि कैयन धर्मका ठेकदारहरूले यसलाई अलि कट्टरपन दिन खोजे तापनि हाम्रो धर्मले त्यो स्वीकार गर्दैन। हाम्रो धर्मले कुनै जातीय विभेदता विभेद किसिमको नीति अपनाउँदैन, कसैलाई तल र माथि सोच्दैन। त्यो त यो कट्टर किसिमको धर्मका ठेकेदारहरूले चलाएको एउटा खालि आवरण मात्र। त्यसैले समय साथ साथ हामीले हाम्रो धर्मलाई, हाम्रो रूढिवादी परम्पराहरूलाई हटाउँदै लैजानुपर्छ। कुरा गर्दै थिएँ संस्कृति धर्म र हामी नेपालीहरूको पहिचान। हामी नेपालीहरू हाम्रो धर्मले हेर्नुहोस् नारीलाई कति माथि सम्मान दिएको छ। कुनै देवताले केही गर्न सकेन, शत्रुलाई परास्त गर्न सकेन भने नारी शक्तिलाई गुहार्नुपर्ने अवस्था। त्यसैले त्यो धर्मको आधारमा हामीले दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, फागु पूर्णि मनाउँछौँ, विभिन्न किसिमको चाडपर्व मनाउँछौँ। त्यो धर्मले हामीलाई, त्यो नेपालीत्वले हामीलाई, त्यो संस्कृतिले हामीलाई आमाको, नारीको शक्तिको ज्ञान पनि दिएको छ। हेर्नुहोस्, माता महालक्ष्मी, माता महासरस्वती, माता महालक्ष्मीले धनको, सम्पत्तिको एउटा चाहिँ रक्षा गर्ने ज्ञान दिएको छ भने हाम्रो घरमा जुन माता हुनुहुन्छ उहाँले हामीलाई धन र त्यो सम्पत्ति र त्यो परिवारको एक सूत्रमा बाँध्नुको लागि र धन व्यवस्थापनको लागि कार्य गर्नुहुन्छ भने त्यही माता हो जसले जो आफ्नो बच्चाको पहिलो गुरु हुन्छ, ज्ञान दिनुहुन्छ, संस्कार दिनुहुन्छ। र संसारमा हाम्रो जस्तो धर्ममा, हाम्रो जस्तो संस्कृतिमा नारीलाई जुन महानता देखाएको छ त्यो विरलै पाइन्छ। हाम्रो देशमा नारीलाई उहिलेदेखि नै भोट दिन सक्ने एउटा चाहिँ राजनैतिक शक्ति पनि दिएको थियो। त्यो कैयन चाहिँ आधुनिक मुलुकहरूमा
धेरै पछाडि मात्र प्राप्त भएको अधिकार हो। हाम्रो देशमा नारीलाई राष्ट्र प्रमुखको रूपमा समेत पुर्याएका छौँ, तर त्यही देशको नारी कहिलेकाहीँ साह्रै अबला हुन्छ। त्यही देशको नारी माथि महिला हिंसाको कारणले गर्दाखेरि पीडित हुनु परिरहेको अवस्था हुन्छ। त्यही देशमा निर्मला जस्तै एक अभूत बालिका बलात्कार शिकार भएर मृत्युवरण गर्नुपर्ने अथवा हत्या गरिनुपर्ने अवस्था हुन्छ। यो देशमा भागीरथी पनि त्यही पीडाबाट गुज्रिनुपर्ने अवस्था हुन्छ। यो विडम्बना। यदि हामीले नारीलाई, नारी अस्मितालाई, नारीको पहिचानलाई व्यक्तिगत रूपमा होस्, सामाजिक रूपमा होस्, राजनैतिक रूपमा होस्, उसलाई बलियो बनाउन सकेनौँ, उसको अस्मितालाई जोगाउन सकेनौँ भने लाची थु गर्छौँ हामी आफैले आफैलाई। त्यसैले यो नारीको आवाज, नारीको जुन अस्मिता छ त्यसलाई जोगाउनु हामी सबैको दायित्व। हामी सबै उठ्नुपर्छ यो व्यभिचारी कदम विरुद्ध, सरकारलाई झकझकाउनु पर्छ। अहिलेसम्म निर्मला हत्याकाण्डको कुनै दोषी देखिएका छैन, पहिचान भइसकेको छैन। यो कस्तो अवस्था हो हाम्रो देशमा? मलाई हाल भित्र हालले है, मलाई भित्र पारि गाडी आयो हालले तैले 18 लाख बुझिने मैले तेरो घर नम्बर सकेर म मेरो मोबाइल मुख दिए मेरो सबैको
अनि मेरो मोबाइल म महँगो म बुढो भइले त जान कब दिन राखिन अब घर खबर हटाइ लानु भयो लिखित प्रमाण निर्मला को यो चाहिँ कसले बुझ्दिने बाहिरको मान्छेले उसको भनेको हुन्छन् अरे अर्को भन्छन् तर त्यसको कुरा एकदम सही छैन मलाई धेरै आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र एउटा म एक्लै भए पनि दिन्छु भनेर मैले हैरान भएर अर्का हेरेर दिन त एक्लै दिए अनि किन दिइस् भनेर आज बिहान कसरी झगडा गर्न आए तैँले के गर्न खोज्याउस् भन्छन् फेरि मलाई फसाउन खोज्याउस् भन्छन् फेरि मैले उनलाई फसाउनको लागि थोडी हो उनीहरूले प्रमाण किन राखेनन् कि राखे भन्छन् भने त्यो साँचो रहेछ कि नै भनेर प्रमाण पत्ता लगाउनको लागि त हो नि त त्यसको लागि मैले दिएको थिएँ भने उनले किन शङ्का मान्नु अनि कान्छीले त्यसपछि थोरै बेरमा ऊ आए होइन तैँले खोलाइमा भन्ने शङ्का गरेका थिइस् खोलाइमा सास गयो भन्छेस् तर तैँले वनवास आफू गइस् यहाँ तैँले पठाइस् तैँले मारिस् भनेर आज कान्छीले पनि भनी मसँग डाइरेक्टै भनी भने एउटा आमालाई त्यस्तो भन्ने आँट त्यसको कसरी आयो मैले बहिनी जस्तो मानेको थिएँ अहिलेसम्म त्यो सौतालाई जतिसुकै मैले दुःख खाएँ पनि तर अहिले यसो भन्यो भने मैलाई आरोप लगाउन उसलाई आँट आयो भने कसरी आयो यसको पनि खोज तलासी हुनुपर्छ म अब भन्छु किन भन्यो मैले त के भन्या थिएँ भने मेरो छोरी म एक बजे घर पुग्दा उहाँ गइरहेछ जातिको घर यहाँबाट पत्ता लगाएँ सत्य सत्य मैले सुरुदेखि सत्य बोलौँ र सत्य पत्ता लाग्छ कि भन्ने आशा थियो छोरी बितेको 6 महिना हुन आँट्यो अहिलेसम्म पनि छिटो पत्ला लाग्ला भनेर नबुझेको थिएँ तर लागेन अहिलेसम्म अब यी छोरीहरूको नबुझौँ भने पनि मेरो छोरीको भविष्य बिग्रिने हो उनीहरूको बुवाको अवस्था उसै उस्तो छ उसै त हामी पीडित नै थियौँ भने अहिले त झन् यस्तो छ भने म के आधारले नाइ भनौँ के आधारले के भनौँ म हैरान भएर थगेर अब कतिन्जेलसम्म नभन्ने यो केस चाहिँ बन्द नहोस् जतिन्जेलसम्म पनि खोजियोस् तर अब राहत मैले बुझ्नुपर्ने पनि अवस्था आउँछ म अब बुझ्छु भनेर मैले भनेको थिएँ हिजो भने मैले कसरी भन्ने मेरो छोरी आँसु पुस्थे त्यही निर्मलाले पुस्दिन्थे भने अहिले आफ्नै श्रीमानको कुटाई आफ्नै श्रीमानबाट यसरी राति आएपछि हामीले कसरी बाँच्ने भन्ने डर त राति देखि थाल्यो बाहिरको मान्छेले सिकाएको उसमा लागेर हिजो रगतको सङ्कलन नमुना पनि दियो रगत नमुना पनि दियो उसले होइन नगरिदिए भन्दा भन्दै अनि आज अब 18 लाख रुपियाँ बुझ्ने अनि त्यसबाट 2 छोरीको गर्ने भन्दैछ कि मेरो सोचाइ कस्तो हो कि त्यो 18 लाख रुपियाँ सरकारले घोषणा गरेको कहीँ पनि जाँदैन हाम्रो होइन अब जबसम्म म न्याय पाउँदैन तबसम्म म नबुझ्ने बनाए हो मेरो पहिला न्याय पाउनु पर्यो त्यसपछि राहत बुझ्ने बनायो हो मेरो पहिला सुरुदेखि नै म भन्दै आएको छु र अहिले पनि भनिरहेको छु
आज अनसन बसेको मतलब 14-15 दिन भइहाल्यो। राज्यको तर्फबाट अपराधीलाई पत्ता लगाउने कुरामा न्यायको कुरा जुन थियो त्यसमा चाहिँ राज्यको अहिलेसम्म पनि केही कुनै पनि त्यस्तो पहल कुनै प्रगति हामीले देख्न सकेका छैनौँ। उहाँले आफ्नो आफ्नो चाहिँ याददाश्तलाई अलिकति चाहिँ हजुरको घुमाउने अवस्था भइसकेको छ। यहाँ के अरे नजिकै जिल्ला प्रशासन अगाडि चाहिँ यहाँको सिडिओ साहबले यत्रो 13 दिनसम्म चाहिँ उहाँलाई यस्तो अप्ठ्यारो परिस्थिति पर्दाखेरि स्वयं आफैले आएर अलिकति उहाँलाई चाहिँ सान्त्वना पनि अहिलेसम्म दिएको छैन। अब त्यही अवस्था अहिले आज भागीरथीको पनि हुन गइरहेको छ। हाम्रो आवाज हो, सम्पूर्ण जनताको आवाज हो, यी हत्याराहरू यी व्यभिचारीहरूलाई पहिचान गरी कडा भन्दा कडा दण्ड सजाय होस् हामी सबैको, सरकारप्रति पुलिसप्रति कानुनप्रति आग्रह।
विस्फोट भागीरथी भट्ट भागीरथी भट्ट का हत्यारालाई फाँसी दे फाँसी दे फाँसी दे गीता मोहर का हत्यारालाई फाँसी दे यति भनिसकेपछि म के भन्न चाहन्छु भने ओ यहाँ हिमेश पन्तजी पनि आउनु भएको छ पछाडी पछाडी म वाला अगाडि आउनु भएको छ र कमेडी आउनु भएको छ सेन्स अफ ह्युमर पैदा गर्नको निम्ति आएको होइन कृपया पानी भए मलाई दिनु होला हो पानी दिनु यहाँ हामी कुनै त्यस्तो खालको हँसाउन आएको होइन साथी हो यो बडा संवेदनशील अवस्था छ यो देश कि फुलको थुङ्गा जस्तै सुन्दर कलिली चेली 17 वर्ष कि तपाईँकै बहिनी जस्तै कलकलाउँदी हामी भागीरथी भट्ट माथि अपराधीहरू पहुँच्यो आकाश पतल धुई पतल यत्र तत्र सर्वत्र चाहे सातौँ आसमानमा लुकोस् चाहे जमिन मुनि छिपोस् कहाँ छ त्यो हत्यारा त्यो अपराधी प्रहरी प्रशासनले किन कठालो समाउन सक्दैन आइजी साहब तपाईँ कुर्सीमा बसेर के हेर्नु भएको छ प्रधानमन्त्रीज्यू के हेर्दै हुनुहुन्छ यो देशमा महिला राष्ट्रपति हुनुहुन्छ तर महिला राष्ट्रपति महिलामाथि यत्र हिंसा भइरहँदा किन चयनको निन्द्रा स्थिति बन्नु भएको छ किन एक शब्द बोल्नुहुन्न यो प्रश्न अहिले उब्जिएको छ त्यसो भएको हुँदाखेरि हामी भन्न चाहन्छौँ हामी निर्मलाका हत्याराहरूलाई पनि चाँडो भन्दा चाँडो सार्वजनिक गर्नुपर्छ धेरै लामो भयो त्यसमा तर आज भागीरथी भट्टको आज बलात्कार पछि हत्या भएको 6 दिनसम्म पनि उनको पनि अर्को पनि हत्यारा पत्ता लाग्न नसक्दाखेरि चाहिँ यो देशमा हत्याराहरू खुलेआम घुमिरहेका छन् प्रहरीहरू कुकुर लिएर त्यहाँ गइरहेका छन् हाम्रो गृह मन्त्रीले पनि आदेश दिएको भन्ने कुरा चाहिँ मैले सुनेको छु तर बलात्कार पछि हत्या हुन्छ एउटी छोरीको 6-7 दिनसम्म अपराधी भेटिँदैन संसारमा सबैभन्दा अपल नेपाल प्रहरी मानिन्छ र सबैभन्दा लज्जास्पद कुरा के छ भने नमिता सुमिता जो इतिहासको गर्वमा पुर्याएका हत्याकाण्डदेखि आज भागीरथी भट्टको हत्या हुँदासम्म नेपाल पुलिस जो संसारमा सबैभन्दा अपल मानिएको पुलिसले हत्यारालाई समात्न नसक्दा के राज्यसँग सेटिङ छ जस्तो लाग्दैन तपाईँहरूलाई पहिला पुरानैदेखिका श्रृङ्खलाहरू आए हत्या हिंसाका होइन सामान्य मान्छेले अहिले सामान्य मान्छेको पहुँच भनेको नि तपाईँको प्रधानमन्त्री गृह मन्त्रीसँग छ अस्ति हामीले भर्खरै मेन पावरको एक दुईवटा इस्यु लिएर जाँदै गर्दाखेरि मेन पावरको एउटा दलालले नेपालको चाहिँ के भन्छ मन्त्रीलाई उडाइदिन सक्छ क्या उसको क्यापासिटी त्यतिसम्म छ भनेपछि सेटिङको जालो तलदेखि माथिसम्म छ चाहे भिआइपीले बलात्कार गरोस् चाहे सामान्य मान्छेले बलात्कार गरोस् यहाँ सेटिङमा सबका सब दबाव हुन्छन् क्या आज म यो प्राङ्गणमा उभिरहँदा त्यसको सर्वोच्च शिखरमा सम्माननीय राष्ट्रपति विद्या भण्डारीजी हुनुहुन्छ केही समय अगाडि एकजना महिला नेत्रीले रामकुमारी झाँक्रीको बारेमा थोरै अभिव्यक्ति दिँदाखेरि यो मान्छेलाई तुरुन्त समातेर जेल हाल भनेर उफ्रिरहनु भएको थियो त्यो महिला नेत्रीहरू आज तिनीहरू कहाँ छन् तिनीहरू किन यहाँ सडकमा आउँदैनन् भन्ने हाम्रो एउटा माग हो र अर्को कुरा के भने सम्माननीय विद्या भण्डारी केपी ओली प्रचण्डका छोरा छोरी छोरी बुहारीहरू बलात्कार भयो भने यिनीहरूले 24 घन्टामा खोजेर इन्काउन्टर गर्छन् तर एउटा गरिब परिवारमा छोरी मारिन्छन् र उनकी आमा तड्पिनुपर्छ परिवार विक्षिप्त हुन्छ होइन भोकै हुन्छन् तिनीहरूको सबै शारीरिक मानसिक अवस्था ड्यामेज भइसक्दाखेरि पनि यो देशमा हत्यारा र बलात्कारी समातिँदैन भने हामी कस्तो कानुनी राज्यमा छौँ हामीले यो देशमा कानुनको प्रत्यावृत्ति गर्न सकेनौँ हामी सरेआम हिँड्न सकेनौँ आज तपाईँ हामीसँग हामी जस्तो तपाईँहरूसँग हामी जस्तो चेली भेटीहरूले डराउनु पर्ने स्थिति छ क्या साँझ एक्लै हिँड्न एउटा सुरक्षाको ग्यारेन्टी छैन यो देश जबसम्म नेपाली जनता सचेत हुन छोड्दैनन् होइन जबसम्म सचेत हुन सक्दैनन् र सबैभरि आफ्ना नेताको पछाडि झोला र झन्डा बोकेर कुदिरहन्छन् नि तबसम्म नेपालीहरूमा चेतना कहिले पनि आउँदैन तर यति भन्दै गर्दाखेरि फेरि नपढेर चेतना नआएको भन्न म जान्न यो देश बिगारेको सबैभन्दा पढे लेखेका मान्छेहरूले गर्दा हो किनभने जब पढे लेखेको मान्छेको मोती बिग्रिन्छ नि त्यसले सबका सब ध्वंस गर्न सक्छ र एक रातमा मुलुक बेच्न सक्छ बरु नपढेको अलिकति कमजोर एउटा शैक्षिक ब्याकग्राउन्ड भएको मान्छेलाई त्यति धेरै थाहा हुँदैन तर पढेका मान्छेहरूले गर्दा मुलुक बिग्रेको छ होइन अब धेरै उदाहरणहरू नदिउँ यहाँ नामहरू नभनौँ तपाईँले चिन्नु भएको छ यो देशमा सबैभन्दा पढे लेखेका नेताहरूले कस्तोसम्म बनाएका छन् यो मुलुकलाई यस सन्दर्भमा भर्खरै एउटा सरकारबाट एउटा नियम कानुन निक्लेको छ कि 40 वर्षभन्दा मुनिका महिलाहरूले विदेश जानु पर्दाखेरि परिवारको स्वीकृति वडाको सिफारिस वा इत्यादि फर्मेलिटी पुरा गर्नुपर्ने अरे शिव शिव यो कस्तो नियम हो यो कसले बनाउँछ अलिकति दिमाग हुनेले त यो काम नगर्नु पर्ने सरकारबाट यो नियम कानुन कसरी आयो यो विभेदकारी नियम होइन होला सरकारले यो चाहिँ गर्ल्स ट्राफिकिङको विषयलाई लिएर यस्तो किसिमको चाहिँ नियम बनाउन खोजेको होला
तर यो नियम आफैमा एकदमै विभेदकारी छ। यो नियम तुरन्त हटाउनु पर्छ, नत्र होइन भने फेरि महिलामाथि सरकारले नै अन्याय गरेको ठहरिन्छ। त्यसले हाम्रो अनुरोध छ यो नियम यो कानुनलाई तुरन्त फिर्ता गरौँ। र अन्तमा यो कार्यक्रम यो आवाज तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर हामीलाई जानकारी गराउनुहोला र हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले लाइक गर्नुहोला र हाम्रो यो ग्लोबल ओरेन्ज टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। फेरि अर्को सुनमा भेट्नेछौँ।